दर्शकहरु नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबै जनालाई nepalchitra.com मा म किरण पौडेल दर्शकवृन्द आज हामीले हिमालको जरासम्म पुग्ने भेडी गोठ कसरी सारिन्छ भन्ने बारेमा यो भिडियो सामग्री तपाईहरु माझ प्रस्तुत गर्ने तयारी गर्दै छु थकेको पीडा यसो हाम्रो अब गाउँमा गुरुङ ठाउँमा यसो चाहिँ अब कोदोको झोल पाए भने एक गिलास त्यसैसो थकाइ हराउँछ हो औषधि हो त्यो चाहिँ है हजुर एकदम ल औषधि ल सार्नु ल आज हामी तपाईकै गोठमा बस्ने हो ल तपाईले भेडी गोठ सारेको यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भेडी गोठ सार्ने तौर तरिका तपाईलाई कस्तो लागेको छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला तपाई पनि त्यही टोलीमा हो अनि यही हो أيكو سين تايكو نام بودام هذوركو نامني؟ أم بركاس غورون لا. غوث ليه را أركو إذا أنا غوث حلوبني أي بعند باي أركو باير ثابيو. لا. أناي غربنا أيه إنت؟ أناي غربنا أيه. كيف اللي أون باتاجر لسه؟ أودني وشوني. خرصة علي علي र हाम्रो नेपालमा एउटा इतिहासको रूपमा रहेको घुम्ती भेडी गोठलाई संरक्षण गर्नुपर्छ भन्ने हेतुले पनि यो भिडियोलाई धेरै भन्दा धेरै जनासम्म पुर्याउनको लागि सकेको शेयर गरिदिनु होला अब भेडा यही आउँछन् सिधै सिधै यही आउँछ अब बेलुका है चढ्दै चढ्दै आउँछन् भेडा चाहिँ चढ्दै आउँछ ए तपाईहरु चाहिँ अगाडि नै आउनु भो हजुर हजुर भेडाहरु चाहिँ चढ्दा चढ्दै आउँछन् अब لا त त अब यसमा लत्ता कपडा सबै छ है सबै छ लत्ता कपडा देखि लिएर सबै अहिले हामी यहाँ आउँदै गर्दा खेरि केही गोठालाहरू बन्दोबस्तीका सामान बोकेर गोठ सार्नको लागि यस ठाउँमा आउँदै थिए उनीहरू सँग हाम्रो बाटैमा जम्का भेट भयो उहाँले भारी भोरी आफ्ना बन्दोबस्तीका सामान बोकेर आउनु भएको छ उहाँहरुको बस्ने घर खाने भाडा लगाउने लुगा सबै डोकोमा अट्टेको छ यो डोकोमा त्यति सामानहरु छ गोठमा के हुन्छ कसरी गोठमा बस्ने गोठालोहरुले काम गर्छन् गोठको जीवन कस्तो हुन्छ भनेर चाहिँ हामी नेपाल चित्रमा तपाईहरु माझ देखाउँछौ त्यो भन्दा अगाडि चाहिँ यो गोठ सार्ने भिडियो तपाईहरु माझ हामी प्रस्तुत गर्दै छौ उनीहरुको अर्डर हुन्छ के अब कसरी हुन्छ टाइम टेबल मा चल्नु पर्यो त आफ्नो देश आफ्नो भेष यही मजा लाएर म चाहिँ त्यतै रमाउनु भयो ल सामान ल्याउँदै गर्नु घर भित्र ल्याएर राख्नु छ उहाँले अब सामान ल ल पदम दाइ के कहाँ हुन्छ ट्याक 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 मिलाएर राखदिन त यसको अझै यहाँ गोठको चाहिँ नै पुगे छैन अ अझै गाडी छ यहाँ सामान भनेर अझै अब त तिरपाल मिलाउन चाहिँ टाइम लाग्दो रहेछ के लगभग लगभग मिले जस्तो छ अब ल यो अन्तिम खाम हो नि त हजुर एकदम ल ट्याक्कै त्यही ठाउँमा कसरी लाग्दो हो बानी परेर हो त बानी परेर होला होला म बाख्रामा चाहिँ मैले 8 वर्ष गरे अहिले भेडामा चाहिँ 1 वर्ष अब अझै बैशाख देखि बल्ल पुरा हुन्छ 1 वर्ष उहा चाहिँ हाम्रो पदम दाई पदम खनाल उहाको पनि यहाँ भेडा छ उहा आफै गोठालो पनि हो रमाइलो हुन्छ नि त गोठको जिन्दगी एकदम
دوكا سوكا زاغاي بني بيرة غاي بني أكيد راهو بصيرة أركلي بيرة منزلي دي. أول تأكل لا يو. بيت غوت ما. ساري كنا يا غوت. توتة كي أذاونا لعبة. ساولا. أزر دوكا أذاونا كنا يي. أمرو دوكا سني بيتا تيندا. ما يهني بابا. تك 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 ايوتا دويتا تينتا چارتا پانچتا چھوڑا چھوڑا کھاما گاندی ماتھی دوری ہونچا سر پارال دیو گھر بھائی آلیو ایتا کپ سیٹ آئی بھی گئی یہ کپ سیٹ کو ڈیزائن چی کس کو دائی ڈیزائن اولی بڑا ہے اس تو ہو یہ چاہیں آئیلی بڑا ہے نیکی پہلا چاہیں باجی दूध खिलाउन लाई दिने अ त्यसपछि खाना पकाउने काम त्यही हो खाने सुत्ने त्यही भइराख्छ हैन हजुर अ यसरी गोठ सर्दै हिन्नुहुन्छ यो भन्दा पहिला तपाईहरु जहाँबाट आउनु भने हजुर त्यो ठाउँ चाहिँ कस्तो छ त्यहाँ त्यहाँ यहाँ भन्दा वहा चाहिँ किन यहाँ जंगल छ अ वहा जंगल छैन हो जता ततै देख्न पाइने त्यहाँ त्यतिकै मन त्यतिकै रमाइलो हुने माथि चाहिँ यहाँ चाहिँ जंगलमा अब भेडा जंगल भित्र घुसेपछि कता गयो होला के भयो होला भनेर चाहिँ अगाडि पछाडि दौडिनु पर्ने त्यस्तै अलिकति गाह्रो छ तल झर्दै गाह्रो छ माथि चाहिँ आज जहाँबाट आउनु भयो त्यहाँ पनि सजिलो छ अ सजिलो छ त्यहाँ पनि छैन जंगलहरु छैन खुला जंगल छ भए तापनि यताको जस्तो चाहिँ यस्तो झ्याडी चाहिँ छैन किन वहा भैसी छ भैसीको गोठ ठुलो छ उले गर्दा पनि भैसीले धेरै वन खुला गरेको छ त्यसमा चराउन चाहिँ हामीलाई हेर्न चाहिँ अलि सजिलो पर्छ भारी बोकेर हजुर ट्याका आइयो एकदम अब कति दिन बस्ने यहाँ अब यहाँ 3 रात अनि त्यसपछि त्यसपछि उ तल लुङ्गु भन्ने ठाउँमा जाने ए हजुर हामी यसरी बारी मोल्दै मोल्दै हिन्ने हो किरे गाउँ आएपछि नत्र त जंगलमै बसेर घाँस खुलाउने अब के तिर्नु पर्ने तिर्ने कुरा हुन्थ्यो तै पनि बारी मोल्दै यसो आफूलाई कुकुरलाई मान्छेलाई यसो अलिकति राशन आउँछ एक रात बसे भने एक रातको बराबर एक पाते चामल एक पाते पिठो कुकुरलाई पिठो भयो मान्छेलाई चामल अ तपाईका भेडा लिएर को आउँदैछ त अहिले अब जेठा सूर्य राणाबाट मेरो अब सोल्टी हुनुहुन्छ मेन जो गोठको अ चिबा अ चिबा उही जानु भएको छ अहिले म चाहिँ भ्याइन म किन अब को मेरो कुकुरलाई अब चाहिँ मही थिएन मही बिना खादैन त्यही भएर चाहिँ त्यसरी माथि बडा अब आइयो म फेरि गाउँमा नजिक आएपछि म गाउँतिर गए लिएर आए खिलायो त्यही अब गर्नु चाहिँ पर्छ अनि भेडासँगै कुकुर पनि गयो होला हजुर एउटा गएको छ अ एउटा चाहिँ यहाँ चाहिँ बच्चाको आमा यहाँ छ हाम्रो हाउडे भन्ने अब नाम छ एउटा कुकुरको उ चाहिँ गएको छ हाउडे गएको छ हजुर ए त्यसले राम्रो काम गर्थ्यो वहा एकदम अगाडि पछाडी मान्छेसँग हिँड्छ के मान्छेले त अब केही पनि थाहा पाउँदैन जंगलमा के छ कुखुरा छ कि बाघ छ कि भालु छ कि तर कुकुरले चाहिँ गन्धले पनि थाहा पाउँछ र पनि हामी गोठमा कुकुर त्यसरी राखिन्छ ल तपाईको गोठ भित्र छिरे है त हजुर ल हैन यही हो यी सर यस्तै अब यही छ स्थिति अब तपाईको यहाँ किचन कहाँ बन्छ किचन हजुर भएकै आडामा यहाँनिर चाहिँ भन्छ यहाँनिर किचन भन्छ हजुर अनि तपाईहरुको बेडरूम बेडरूम यही हो यही अ एकजना उता एकजना यता भएन भने एकजना कतै अब भेडाको एउटा छेउमा नि सुत्नु पर्ने एउटा अवस्था हुन्छ यता आएपछि हाम्रो अब के भन्छ अब वनमा चाहिँ तपाईको वनको नजिक आइसके यहाँ आएपछि हाम्रो बाघ धेरै लाग्छ ए उसको भेडाको सुरक्षाको लागि कुकुर त छदै छ कुकुरलाई पनि थाके लागो हुन्छ सुत्छ कति बेला बाघले तानेको नि थाहा हुँदैन तै पनि हामी कहिलेकाहीँ उता छेउतिर सुतेर त्यस्तो नि गरिन्छ सुरक्षा चाहिँ गरि अब यहाँ तपाईहरु सधैँ यसरी भुइँमै
ماتو شارة أجر उनीहरुको बारीमा यो गोठ राखदिए बापत हजुर बापत हजुर कति दिन राखियो त्यतिको हिसाबमा हामीले लिने गरिन्छ कति बेर ठाउँमा त प्रथम दाइ जस्तो गोठ सार्दा खेरि गोठ बनाउने काम पनि जग्गा धनीहरुले नै गर्दिराको हजुर एकदम एकदम हामी पनि अहिले किनभने सिक्लिस गाउँ तपाईको हामी जादा खेरि हामीलाई वहाँ गोठ लिने मान्छे आउने गोठ लैदिने फलानाको दिनमा लानि भनेपछि सकेपछि जो जग्गाको धनीहरु सबै आएर हाम्रो सेन्सन बच्चा त बोक्नु पर्ने हुन्छ आमाको पछि हिन्न सक्दैन त्यसैकारण त्यो बोक्ने राशन पानी यताउता अब यही लत कपडा बोक्ने गर्दा उनीहरुले हजुर सहयोग गर्नुहुन्छ अनि गइसकेपछि वहाँ गएर हामी त जंगलमै भेडा चराइन्छ उनीहरु त हाम्रो सामान बोकेर आफ्नो जग्गामा लएर गोठ बनाउनु हुन्छ आगो फुक्दिनु हुन्छ दाउराले घरबाट ल्याइदिनु हुन्छ खुले पकाइदिनु हुन्छ बस त्यो सुविधा चाहिँ सिक्लिस ठाउँमा चाहिँ छ यहाँ पनि होला यहाँ चाहिँ अब विस्तारै होला बढ्दै होला हो कि अब यो गोठै हराउन थालिसक्यो अ त्यही पनि अब यदि अब जम्दै गए भने त्यो दिन पनि आउला के रे ल ठीक छ हराउँदै गए त सकियो अब साथीहरु आउँछन् हजुर साथीहरु आइ सकेपछि उनीहरुलाई नास्ता पानीको व्यवस्था गर्दिन पर्ने होला दाइले हैन एकदम एकदम ल है त ल के भए पनि आज हामी तपाईकोमै बस्छौं हस हुन्छ अहिलेलाई बिदा है त ओके ल थ्यांक यू गोठालाहरुले भेडीगोठमा बन्दोबस्तीका सामान सँगै सुरक्षाको कवच भोटे कुकुर पनि बोकेर हिँड्छन् हजुर भोटे कुकुर बच्चा दाइ भोटे कुकुर बच्चा हो है हजुर जन्मेको 20 दिन भयो यसको चाहिँ 22 नङ्ग्रा छ अब यो चाहिँ एकदमै लक्ष्मी र गुणी हुन्छ भन्छ हैन र यो चाहिँ हाम्रो गोठको चाहिँ यसको कर्तव्य भनेको छुट्टै छ बॉडीगार्ड जस्तै हो र यसको 22 नङ्ग्रा छ 22 नङ्ग्रा छ यो 22 नङ्ग्रा हुनुमा चाहिँ के फरक पर्छ त्यसले 22 नङ्ग्रा त राम्रो छ 22 नङ्ग्रा हुनुमा चाहिँ अब बुढापाकाको कुरा अनुसारको चाहिँ अब चाहिँ एकदमै यो शिवजी द बोस भन्छ नि त्यो टाइपकै हुन्छ यो है आसान लाग्छ मलाई अरुको हुँदैन 22 नङ्ग्रा अरु सिटीमिति हुँदैन 22 नङ्ग्रा यो यो लोकल सोकलको चाहिँ भाले हो भाले भाले हो यो चाहिँ के हो त यसको काम गोठमा ल भन्दिनु यो कहिलेबाट काम गर्न थाल्छ यसले यसको अब चाहिँ आफ्टर अब चाहिँ 6-7 महिना पछाडी चाहिँ यो पूर्ण चाहिँ यो अब चाहिँ तयारी अवस्थामा हुन्छ र लगभग 1 वर्षको अन्तरालमा यो चाहिँ माथि बुगी हार आयो भने यसले चाहिँ बुगी भेटेर आउनु पर्छ यसले गोठको पूरा चाहिँ सेक्युरिटीको काम गर्छ यसले चाहिँ यसको कर्तव्य भनेको नि त्यही हो भनेपछि अब एक लट यो माथि गएर तल झरेपछि अनि यसले राज गर्छ एकदम पर्फेक्ट हुन्छ यसको बनावट कस्तो छ दाइ भनिदिनु त हामीलाई बनावट भोटे कुकुरै हो भनिन्छ होइन हजुर हजुर यसो बनावट देखाइदिनु नजिकबाट ल्याएर बनावट अब चाहिँ यो यसको अनुहार हेर्दै थाहा हुन्छ क्या हेर्नु कस्तो छ कस्तो छ त यसको अनुहार अरू कुकुर कस्तो हुन्छ यसको कस्तो छ मलाई अलिअलि चाहिँ यसको अनुहार हेर्दाखेरि बुलडग टाइपको छ र यो पछि गएर चाहिँ बुलडग भन्दा पनि चाहिँ जस्तो जस्तै हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ हो हो टाउको ठुलो हुन्छ क्या यो भोटेहरूको चाहिँ यो यसलाई चाहिँ तपाईँहरूले गोठमै पाल्ने हो गोठमै राख्ने के खुवाउनुहुन्छ त नि यसलाई खोलेर दुध मही र अहिले चाहिँ आमाको दुध एक्लो मजाले खाएको छ होइन एक्लो यो चाहिँ त्यसको माउ हो दाइ हो यसको माउ हो यसको नाम चाहिँ के खिनौरी खिनौरी हजुर हे खिनौरी हेलो अनि यसलाई चाहिँ के नाम राख्ने विचार छ त यसलाई चाहिँ रक्की रक्की ल ल रक्की राम्रोसँग काम गर है त नेक्स्ट इयर यु सी बिट युर वाच युर भिडियो है कति दिनको भयो यो 20 दिनको सर है हजुर
दर्शकवृन्द अहिले तपाईं nepalchitra.com हेरिरहनु भएको छ। आज हामीले घुम्ती भेडी गोठ कसरी सारिन्छ भन्ने बारेमा तयार पारिएको भिडियो तपाईहरुमाज प्रस्तुत गरेँ। यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनु होला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईहरुले आफूलाई मनमा लागेका सबै कुराहरु लेख्न सक्नुहुनेछ। दर्शकवृन्द अहिले तपाईं nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घण्टीको बटन थिच्न नभुल्नु होला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छ।